तपाईहरुले देखिराख्नु भएकै छ संसद अवरुद्धको स्थिति अन्त्य गर्नको निम्ति प्रधानमन्त्रीको हैसियतले मैले लगातार प्रयास गरिरहेको छु र यो कार्यक्रमपछि पनि म प्रतिपक्षी दलका नेताहरूसँग एकचोटि फेरि चाहिँ संवाद गर्ने र सहमति खोज्ने प्रयास गर्दैछु। उहाँहरूको टिम आउँदै पनि हुनुहुन्छ। म आशा गर्छु कि सायद भोलिदेखि सदन सुचारू हुने वातावरण बनोस् र मैले त्यसको निम्ति हुन सक्ने जति प्रयास गरेको छु। अस्तिको दिन करिब करिब समझदारीको नजिक पुगेको मैले महसुस गरेको थिएँ, किनकि दुवै पक्षका केही प्रतिनिधिको बिचमा भएको अनौपचारिक कुराकानीमा झन्डै सहमति भएको थियो र मैले सहमति नजिक पुगेको कुरा भनेको पनि थिएँ बाहिर, तर दुर्भाग्य अन्तिम समयमा त्यो रूपमा जान सकेन। आजको वार्ता सायद सार्थक हुन्छ भन्ने म आशा अपेक्षाको साथ उहाँहरूसँग छलफल गर्दैछु। अब चाहिँ सबै राजनीतिक दलहरूको बिचमा सत्तापक्ष प्रतिपक्षको बिचमा समझदारी भयो भने त सजिलै सबै प्रक्रियाबाटै टुङ्गिन्छन्, नभए पनि विश्वासको मत लिनुपर्छ भन्ने मैले संवैधानिक हाम्रो व्यवस्था अनुसार अनि संविधानविद कानुनविदको राय लिँदा पनि विश्वासको मत लिनु नै राम्रो हुन्छ भन्ने सुझाव आएपछि विश्वासको मत पर्सि 7 गते लिने भनेर चाहिँ भनिएको छ। म आशा गर्छु कि विश्वासको मत लिने क्रममा चाहिँ समझदारी नभए पनि प्रतिपक्षले पक्कै अवरोध गर्ने छैन, यो त संविधानद्वारा गरिएको अनिवार्य व्यवस्था भएको हुनाले त्यसलाई पनि रोक्दा त नेपाली काङ्ग्रेस आफैलाई धेरै घाटा हुन्छ जस्तो लाग्छ। सायद उहाँले त्यसो गर्नुहुन्न भन्ने मेरो आशा थियो। नीति कार्यक्रमको कुरा पनि करिब अघि मैले भने जस्तै समझदारी बन्यो भने त भोलि नै त्यो टेबल हुने र त्यो प्रक्रिया अगाडि बढ्न सक्छ, म त्यसैको कोसिसमा छु। अब बजेट ल्याउने हाम्रो त्यो पनि संविधानकै व्यवस्था हो, जेठ 15 गते बजेट ल्याउनै नै पर्छ र नीति कार्यक्रम राष्ट्रपतिद्वारा वाचन भइसकेको वाचन हुनु आफैमा एक किसिमको समझदारी हो त्यो वास्तवमा, त्यसकारण त्यस अनुसारको बजेट ल्याउने कुरामा पनि प्रतिपक्षले सम्भवतः चाहिँ बाधा हालेर देशलाई अनिर्णयको बन्दी बन्न त दिने छैन भन्ने मेरो आशा छ। एउटा जुन राजनीतिक परिवेश बन्दैछ, राजनीतिक पण्डितहरू के भन्छन् भने यसपालिको बजेट चाहिँ सायद अध्यादेशतिर पनि जान सक्छ भन्ने छ। मेरो विचारमा त्यस्तो स्थिति नआओस् भन्नको निम्ति नै प्रयास भइराखेको छ। अब त्यो स्थितिमा जान दिने या नदिने भन्ने कुरा मुख्यत नेपाली कङ्ग्रेसको हातमा देख्छु। म चाहिँ अध्यादेशबाट बजेट ल्याउने स्थिति आओस् भन्ने बिल्कुल चाहेको छैन। अहिले प्रधानमन्त्री जति पनि समस्याहरू छन् त्यसलाई समाधानका लागि यो समिति गठन लगायत जति पनि छ त्यसलाई एकदमै सकारात्मक रूपमा लागिराख्नु भएको पाइराखिएको छ। टाइमिङ लेन हामीले त्यो पनि इन्फर्मेसन पाइराखेका छौँ। प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ र यहाँको त्यो बिन्दुमा यदि सहमति भइदिएको अहिलेसम्म यो स्थिति हुँदा पनि हुँदैन थियो, तर कता कता सत्तारूढ गठबन्धनको दबाबमा परिराखेकोले सहमतिको बाधा चाहिँ प्रतिपक्षी हो कि सत्तारूढ गठबन्धनभित्रै हो भन्ने खालका सवालहरू पनि उठिरहेका छन्। यो स्थितिमा विगतमा पनि एउटा असहयोग हुँदाखेरि यहाँले गठबन्धन पनि छोडेर हिँड्नुपर्ने स्थिति बनेको थियो, किनभने त्यतिखेर सरकारको पर्फर्मेन्समा प्रश्न उठिसकेपछि चाहिँ मन्त्रीहरू चेन्ज गरौँ भन्ने सवालमा यहाँलाई सहमति भएन। त्यो खालको दबाब र अप्ठ्यारो अहिले पनि महसुस गरिराख्नु भएको छ प्रधानमन्त्रीले भन्ने हामी थापाइराखेका छौँ। त्यो कुरा त्यो लेभलको चाहिँ अहिले होइन, मैले प्रष्ट भन्नुपर्दा त्यो लेभलको होइन। यथार्थमा यो विषय जुन उठाएर अहिले सदन अवरुद्धको स्थितिमा पुर्याइएको छ यो त्यसो गर्नुपर्ने विषय होइन भन्ने मेरो आफ्नै पनि बुझाइ छ। यो विषय अहिले नयाँ समीकरण बनेपछि मात्रै उठेको विषय होइन, तपाईँहरूकै मिडियाले यो विषयलाई उठाएको धेरै भयो। जति बेला नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस गठबन्धनमै थियो, सरकारमै थियो, यो विषय उठिराखेकै थियो, छलफल चलिराखेकै थियो, तर सदन अवरुद्धतिर त यो जारी गरेको थिएन। समीकरणपछि यसलाई यसरी हाइलाइट गर्न खोजियो कि यो सदन अवरोधको स्थितिमा पुग्यो, त्यसकारण यो भित्र कहीँ न कहीँ पोलिटिकल इन्टेन्सनले काम गरेको छ भन्ने देखिएको छ। जसलाई आरोपित गरिएको छ उहाँले पटक पटक भन्ने गर्नुभएको छ सार्वजनिक रूपमै पनि
र मैले पनि त्यसलाई भेरिफाई गर्न खोजेको साँच्चै त्यही हो कि होइन भनेर भेरिफाई गर्न खोज्दा पनि पुष्टि भयो कि रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरिएकै थियो। यो प्रचार हुँदा हुँदै पनि गरिएको थियो। प्रधानमन्त्री बन्न तयार तत्काल नभएपछि यो विषयलाई उठाइयो भनेपछि यहाँ कहीँ न कहीँ पोलिटिक्सले काम गरेको छ भन्ने त देखिएको छ। तर त्यसो भनेर फेरि सदन अवरुद्ध भइसकेको छ, विषय उठिसकेको छ, त्यसकारण यसको समाधानको उपाय खोज्नुपर्छ भन्नेमा चाहिँ फेरि म प्रष्ट छु। मेरो यो व्याख्याले के अर्थ नलागोस् भने यो पोलिटिकल देखेपछि त समाधानको निम्ति पहल हुँदैन कि भन्ने अर्थ नलागोस्। म लगातार त्यो कोसिस गरि पनि राखेको छु र पछिल्लो चरणमा स्वयं गृहमन्त्री पनि रवि लामिछाने पनि समिति बनाएर हल हुन्छ भने म तयार छु भनेको स्थिति पनि छ। त्यसकारण अब आशा गरौँ त्यतैतिर जान्छ यो समस्या समाधानको दिशा। अस्तिको दिनमा एक खालको सहमति भइसकेर टिआर पनि समितिको टिआरको पनि सबै क्लियर भइसकेको थियो बालुवाटारमा, बालेश्वर आउँदा आउँदै के भयो त्यो? अब यो त्यही त्यो मैले अघि नै भने करिब करिब अनौपचारिक भएको छलफलमा सहमति भएको नै थियो। अब हरेक पार्टीभित्र अहिले अलि एउटा एक्सट्रिम लाइन, एउटा मोडरेट टाइपको, अलिकति बिच मध्यमार्गी, एउटा अलिकति अर्को, यस्तो त सबैमा देखिन्छ। सायद अलि एक्सट्रिम पोइन्टले त्यहाँ बालुवाटारबाट चाहिँ आइसिसी जाँदासम्म त्यो त्यो प्रवृत्ति हालिन्छ। सभामुखज्यूको जुन किसिमको भूमिकालाई लिएर सत्तारूढ प्रतिपक्ष सबैबाट प्रश्न उठिरहेको छ, सरकार र सभामुख अथवा प्रधानमन्त्रीज्यू र सभामुखज्यूको सामञ्जस्यमा पनि कहीँ समस्या, दलले त्यो खालको झडपको स्थिति निम्तियो सदनभित्र? अब मैले अहिले यो बारेमा त्यति धेरै बोल्नुपर्ने केही पनि छैन। अहिले म सभामुखसँग लगातार छलफलमै छु र कतिपय सन्दर्भमा भएको समझदारी अनुसार काम नभएका अनुभव पनि छन्, त्यसले अलिकति वातावरण तितो भएको अनुभव पनि छ। भविष्यमा त्यस्तो नहोस् भन्नको निम्ति हामी सतर्क छौँ।